डडेलधुराको अमरगढीका आठ सय परिवारका लागि घर घरमै खानेपानी पुर्याउन तिन वर्षअघि खानेपानी योजना सुरु भयो यस बिचमा सत्तरी प्रतिशत काम पनि सम्पन्न भयो तर अहिले बजेट अपुग भएपछि योजना बिचमै अलपत्र परेको छ अमरगढी नगरपालिका वडा नम्बर सात पोखरा गाउँका बासिन्दाले घर घरमा धारा बनाइसकेका छन् योजना सम्पन्न भएको भाय भए यी धारामा पानी आइसक्ने थियो तर गएको वर्षको असारमै सम्पन्न गर्ने गरी सुरु भएको एक घर एक धारा खानेपानी योजना अहिले अल्पत्र छ सहयोगी संस्थाहरूले बजेट नभएको भन्दै सहयोग रोकेका छन् भने स्थानीय सरकारले समेत बजेट जुटाउन नसक्दा धारामा पानी आउने दिन पर्खिरहेका स्थानीय बासिन्दा समस्यामा परेका छन् हामीसँग स्रोत सिद्धियो हामीसँग भएको हामीले स्रोत सिद्धि आइसकेपछि आर्थिक स्रोत सिद्धि अब हामीले कहाँबाट ल्याउने खोजी गर्नु पर्यो हामीले हार गुहार गर्नुपर्ने स्थानीय सरकारलाई नै हो उनीहरूले अब सुनवाई गरिदिएनन् नगरपालिकाको पोखरा क्षेत्रका एक दर्जन टोल बस्तीलाई लक्षित गर्दै योजनाको काम सुरु भएको थियो सङ्घीय र स्थानीय सरकारको लगानी स्थानीय बासिन्दा समेत आर्थिक तथा श्रम सहभागितामा सुरु भएको योजनाका लागि फिनल्यान्ड र युरोपियन युनियन समेतको सहयोग थियो पन्ध्र लाख रुपियाँ अग्रिम बुझाएका उपभोक्ताले एक करोड बराबरको श्रमदान गरेको स्थानीय बताउँछन् मेटर सिस्टम धारा हो एक वर्ष वर्ष दुई हुन धात्री निकायले परियोजनाको अवधि सकिएको भन्दै हात झिकेका छन् भने स्थानीय सरकारले समेत आवश्यक बजेट विनियोजन नगर्दा पानी वितरण हुन नसकेको हो नगरपालिकाले चाहिँ अलिकति हो समयमा पनि बन्ने प्राविधिक सहयोग पनि दिने अन्य सहयोग पनि दिने हामीसँग आर्थिक अभाव पनि अन्य अन्य कुरा पनि भयो श्रमदान बाहेक कुल दुई करोड रुपियाँ लागतको आयोजना समयमै नसकिएपछि एकातिर करोडौँ लगानी खेर जाने सम्भावना बढेको छ भने पानीका लागि स्थानीयको सङ्घर्ष भने जिउका त्यउनै रहेको छ कान्तिपुर समाचारका लागि वरुण पनेरु पोखरा टडेलधुरा